All set. All set to go. Woo-doo-doo-doo. एउटा पिङ्क कलरको त्यो बनाएन Caretaker. Stop. See caretaker. See caretaker before proceed. And there is no caretaker. Woo! Then this did. ल आज बस्ने ठाउँ हाम्रो क्याम्पिङ स्पट यो भयो. We luckily got a ready-made table. हाम्रो आगो बाल्ने उता छ र त्यो चाहिँ खोला छेउ वरिपरि हौ त्यहाँ हाँस पनि रहेछ प्लाटिपसहरू पनि छ भन्थे भोलि हेर्नुपर्छ ल ल ल झन्डै चप्पल झरेको अनि हाम्रो आज स्पट यहाँ लगाउने प्लान गर्यौँ हामीले लेट्स डु इट क्यानोपी पनि भयो टेन्ट पनि भयो हामीसँग अर्को एउटा टेन्ट पनि छ एक्स्ट्रा इन केस वी निड दिस इज फ्रम हिन्टरल्यान्ड यो चाहिँ 3% वाला हो इन केस चाहियो भने यहाँ सेटअप गर्नुपर्छ एज वी हेभ क्यानोपी अनि आज बेडिङ पनि लाग्यो हाम्रो
with full protection underneath. Yep. This is our home for 2 days. आगो बाल्ने ठाउँ यहाँ त माछा मार्न चाहिँ मजा आउँछ होला बेलुका. Look, we have a guest आयो हाम्रो. त्यहाँ कत्रो लेज खाँदैछ मेरो बुढी. So आज we gonna kill this babies. कार पार्क यता त्यस्तो त्यहाँ त्यस्तो. Nice. So quiet, है. Alright. सेफले खाना बनाउँदैछ हाम्रो. It's quite early, but अँध्यारै भयो है. कति बज्यो? It's even not 5:30 yet. So 5:42 भइरहेछ. 5:42 भयो. Okay. So अब झिरमा मासु, तरकारी, भेजिस. हाम्रो आगो बल्दैछ यहाँ. वार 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 बल्दैछ. पानी परेर हामीले यो क्यानोपीलाई पनि र गाडीहरू सबै क्लोज गरेर ठ्याक्कै टेबल मुनि लिएर आएर मुभ गऱ्यौँ. सो द्याट हाम्रो खानाहरू सबै होस्. अनि फर आवर फायर पिट रुखले पनि अलिअलि थामिरहेछ. इनकेस भएन भने यसलाई भित्र ल्याउनु पर्ने हुन्छ. कस्तो पानी पर्यो. सो यसलाई पनि मैले छोपिदिएँ. इट्स सेक्योर्ड नाउ. इनकेस पऱ्यो भनेर हामीले मुनिपट्टि त्यो ट्राप हालेको थियो. त्रिपाल भन्छ. सो होम फर 2 days. God stop raining. अनि यो टर्च लाइट चाहिँ यस्तो राम्रो छ कि you will see far distance. So you can zoom in, zoom out. Temuबाट लिएको. And my wife, she's doing a lot of job here. चिम्टाले गरे भए सजिलो हुन्थ्यो कि तिमीलाई. सार्नु परेको हाम्रो पानी लास्टै भयो. हो. अलराइट. अब हामी सार्न लागिरहेछौँ. पानी पर्यो अलि ठुलो नै. ल हाम्रो फर्स्ट लट निस्किँदैछ. यो के हो किलो? पनिर. होममेड पनिर. यो चाहिँ सानो मासु. यो मटन. Oh my god, mutton and chicken. आगो मस्त बलिरहेछ. अनि हाम्रो खाना फर्स्ट लट पाक्यो. एन्ड ल अब के पनिर मटन टेस्ट हुँदैछ गाइज. लबिज पनिर होममेड. म्यारिनेट गराएको तिमीले? होइन, नुन मात्रै छ, अघि मात्रै हालेको. बेस्ट. यसलाई भन्छ हरियो काउली. Cheers. Aha.